सम्पूर्णलाई स्वागत छ। फेरि म आज नयाँ भिडियो लिएर आएको छु। आज नयाँ भिडियो अरू बेलाको भन्दा प्रसङ्ग फरक छ, किनकि आज हामी टपिक्स साइन्स लिएर आएको छौँ। म्याथको टपिक्स सँगसँगै हामी साइन्स पनि सुरु गर्दैछौँ। साइन्समा हामीले फर्स्ट च्याप्टर बल र फोर्सको बारेमा हामी डिस्कसन गर्न गइरहेका छौँ। साइन्स पनि निकै नै गाह्रो सब्जेक्ट मानिन्छ विद्यार्थीको लागि, त्यस कारणले गर्दाखेरि साइन्समा पनि बेसिक ट्रिक्सहरू छन्। त्यस कारणले गर्दाखेरि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। ओके, आज हामी टपिक्स ग्राभिटेसनल फोर्स, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन र युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट जी एन्ड भेरिएसन अफ ग्राभिटेसन विथ मास एन्ड डिस्टेन्स। हामी आज यति 4 टपिक्सहरू पढ्नेछौँ। यसको म चाहिँ फोर्सको पहिला सुरुमा डिस्कसन गर्नेछु, अनि त्यस्तै गरी यसको लास्टमा म यसको नोट पनि ह्यान्ड राइटिङमा आफैले लेखेको नोटहरू म दिनेछु। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु होला। र कुनै पनि कुरा घोकेर मात्रै हुँदैन, साइन्समा घोकेर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि यसको बेसिक टिप्सहरू सम्झिनुपर्छ। सम्झिसकेपछि यो साइन्स धेरै नै सजिलो छ। त्यसै गरी सुरुमा ग्राभिटेसनल फोर्स जान्नुभन्दा पहिला हामीले अगाडि जान्नुपर्ने एकदम एउटा इम्पोर्टेन्ट कुरा छ। हामीलाई पहिला सुरुमा हामीलाई के भनिन्थ्यो, हामीले धेरैलाई थाहा भएको कुरा होला, तर हामी चाहिँ अहिले यङ जेनेरेसन, हाम्रो ओल्ड जेनेरेसनमा के हुन्थ्यो, पृथ्वी चाहिँ स्टेबल छ, फिक्स छ र सनले चाहिँ हामीलाई पृथ्वीलाई रोटेट गरेको छ भन्ने बुझिन्थ्यो। सनले हाम्रो पृथ्वीलाई रोटेट गरेको, हाम्रो बिहान हामीले घाम पूर्वबाट उदाएर पश्चिममा अस्ताएको देखिन्थ्यो, त्यतिखेर सूर्य घुमेको छ, पृथ्वी ठाउँमै छ भनिन्थ्यो। तर यो चाहिँ 100% रङ थियो। त्यसपछि यो थ्योरी रङ छ भनेर सर आइज्याक न्युटनले के गर्नुभयो, यो थ्योरीलाई रङ प्रुभ गर्नुभयो। यसै गरी 16th सेन्चुरीभन्दा पहिला हामीले के मानिन्थ्यो, अर्थलाई फिक्स छ र सनले रोटेट गरेका भन्ने बुझिन्थ्यो। तर त्यो होइन। 16th सेन्चुरीभन्दा पछाडि सर आइज्याक न्युटनले के प्रुभ गर्नुभयो भन्दाखेरि अर्थले सनलाई रोटेट गरेको छ, सन फिक्स छ र प्लानेटहरूले सनलाई रोटेट गरिरहेका छन् एउटा फिक्स एउटा पाथमा। त्यस्तै गरी ग्राभिटेसनल फोर्स, यो कुरा जानिसकेपछि ग्राभिटेसनल फोर्स भनेको के रहेछ त हामीले बुझौँ। सन अर्थ अर प्लानेटहरू सबै, त्यसको तलपट्टि सपोर्टिभ पार्ट्सहरू केही पनि छैन। जस्तै हाम्रो यो मार्कर गर्नलाई हामीले हातले सपोर्ट दियौँ भने यो सपोर्टिभ पार्ट भयो, तर अर्थलाई, सनलाई, अरू प्लानेटहरूलाई, युनिभर्समा भएको चिजलाई कसैलाई पनि सपोर्ट छैन। सपोर्ट नहुँदा पनि यिनीहरू अडिएको छ। कसरी अडिएको त, यो हावामै अडिएको छ। अर्थहरू, सनहरू, प्लानेटहरू सबै हावामा अडिएको छ। किन अडिएको त, त्यसको मेन रिजन हो ग्राभिटेसनल फोर्स। जस्तै एउटा हामीले इक्जाम्पल हेरौँ बुझ्नको लागि। एउटा मार्करलाई हामीले यताबाट पनि तान्ने, यताबाट एउटा रसी लगाएर तान्ने, दुईतिरै तानेको गर्ने बिचमा सपोर्ट दिनै पर्दैन। किन, दुईतिरै तानिया छ भने त्यो अटोमेटिकली झुन्डिन्छ। हाम्रो भाषामा हामीले बुझिन्छ यसलाई, दुईतिरै तान्ने भने बल लगाएर तान्ने भने यसलाई तल सपोर्ट दिनै पर्दैन, किन यो दुईतिरै रहँदाखेरि झुन्डिन्छ। त्यस्तै गरी ग्राभिटेसनल फोर्सले पनि के गर्छ, यो चाहिँ सन छ, यसको साइडमा प्लानेटहरू छन्। यी प्लानेटहरूले यो म बनाउँदाखेरि यहाँ पाथ बनाएको छैन। अब यसलाई के गर्छ त, अब यहाँ अरू छन्, ठिक छ, धेरै छन्। अब के गर्छ, यसले यसलाई तान्छ, यसले यसलाई तान्छ, यसले यसलाई पनि तान्छ, यसले यसलाई पनि तान्छ, यसले जतिको सबैलाई तान्छ। सबैले सबैलाई तानेपछि हाम्रो यो नेटवर्क मार्केटिङ जस्तो सबैतिर सञ्जाल भएर सबै तानिसकेपछि यो स्टेबल हुन्छ। यो तान्ने जुन फोर्स हुन्छ, यो फोर्स नै भनिन्छ ग्राभिटेसनल फोर्स। यो जुन प्लानेटहरूले एक आपसमा तानिरहेका छन्, प्लानेट बिचमा जसले जुन फोर्सले तानिरहेका छन्, त्यो फोर्सलाई नै के भनिन्छ, ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स भनेको के छ, दुईटा प्लानेटहरू बिचमा जुन फोर्स लाग्छ त्यो फोर्सलाई नै ग्राभिटेसनल फोर्स भनिन्छ। अब द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज ड्यू टू देयर मासेस इज कल्ड ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्सको डेफिनेसन के छ, द म्युचुअल फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज ड्यू टू देयर मासेस इज कल्ड ग्राभिटेसनल फोर्स रहेछ। यसै गरी ग्राभिटेसनल फोर्स न्युटनले कहिले पत्ता लगाए त, यो पनि एउटा इम्पोर्टेन्ट कुरा छ। ग्राभिटेसनल फोर्स न्युटनले 1687 AD 1687 AD मा
ग्राभिटेसनल फोर्स हुन्छ है, एक आपसमा प्लानेटहरूले एक आपसमा आफूलाई तानेको हुन्छ, त्यो फोर्सलाई ग्राभिटेसनल फोर्स भन्छ है भनेर न्युटनले 1687 एडीमा भनेको थिए। यो क्वेसनहरू +2मा साइन्स पढ्नु पर्दाखेरि यस्तो सानो सानो टपिक्सहरू सम्झिनुपर्छ, अब्जेक्टिभ क्वेसनमा आउँछ, त्यस कारणले गर्दाखेरि यो पनि सम्झेर होला। अब यसै गरी हामीलाई अब यस्तै गरी टिप्सहरू हामीले एसईलाई मात्र नै हामीले पछिलाई पनि सोच्नुपर्छ, त्यस कारणले गर्दाखेरि त्यस्तै भए लिक्विडमा धेरै लाग्ला कि सोलिडमा धेरै लाग्ला ग्राभिटेसनल फोर्सको इफेक्ट, इन व्हिच द मोर द इफेक्ट अफ द ग्राभिटेसनल फोर्स इज अब्जर्भ इन लिक्विड्स आर सोलिड। सोलिडमा धेरै ग्राभिटेसनल फोर्स लाग्ला कि लिक्विडमा लाग्ला, यो क्वेसनलाई चाहिँ लिक्विडमा बढी लाग्छ, लिक्विडमा बढी ग्राभिटेसनल फोर्स लाग्छ सोलिडमा भन्दा। यो पनि एउटा एकदम जान्नुपर्ने टपिक्स थियो। त्यसो भए अझ एउटा टपिक्स हामीले ख्याल गरौँ, कस्तो भन्दाखेरि हामीले जस्तो देखिन्छ सन, हाम्रो प्लानेटहरू छन्, हाम्रो सबै प्लानेटको मासलाई सम गर्ने हो भने अल प्लानेटको मासलाई जोड्ने हो भने सनको 0.0015 अल प्लानेटको मास सनको मासको 0.001 पार्ट मात्रै हुन्छ भनेको अर्थ प्लानेटहरू धेरै सानो छ इन कम्पेरिजन अफ सन। यो पनि एउटा जान्न पर्ने टपिक्स थियो ग्राभिटेसनल फोर्सको बारेमा। हामीले ग्राभिटेसनल फोर्सको स्पेसल्ली आउने भनेको डेफिनेसन हो, अनि यो चाहिँ कहिलेको थियो, यो अब्जेक्टिभ क्वेसनमा हुनसक्छ, यो पनि अब्जेक्टिभ क्वेसन, यो पनि अब्जेक्टिभ क्वेसन हुनसक्छ। त्यस कारणले गर्दा ग्राभिटेसनल फोर्सको यति जानिसकेपछि हामीलाई हुन्छ। यसको स्पेसल्ली चाहिँ सम्झनुपर्ने ग्राभिटेसनल फोर्सको डेफिनेसन, यो एक्जाममा चाहिँ डिफाइन ग्राभिटेसनल फोर्स भनेर आउन सक्छ। ओके, यसै गरी नेक्स्ट टपिक्स रहेको छ न्युटन युनिभर्सल ल अफ ग्राभिटेसनल। न्युटन्स ल अफ ग्राभिटेसनलको बारेमा न्युटन्सले भनेको कुरा के छ त, युनिभर्सल ल के दिएको थियो त, त्यो कुरा चाहिँ हामीलाई एकदम जान्नुपर्छ। त्यो कुरा जान्नको लागि पहिला सुरुमा हामीले जान्नुपर्ने एउटा एकदम फर्मुला छ, यो यसकै फर्मुला हो, F = gmm/d²। यही फर्मुला जानियो भने न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनलको स्टेटमेन्ट जानिन्छ। इट स्टेट दैट the force is directly proportional to product of their masses and inversely proportional to the distance between them। भनेको यो भनेको डिस्टेन्स भनेको इन्भर्सली प्रोपोर्सनल छ, यस बुझ्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ मासेस एन्ड इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स बिट्विन देम। इट स्टेट दैट द directly proportional to the product of their masses and inversely proportional to the distance between them। यो नै न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलको बारेमा छ। यसै गरी न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलको स्टेट के छ, इट स्टेट दैट every body in the universe attracts every other body with a force which is directly proportional to the product of their masses and inversely proportional to the square of distance between their center। हामीले जे भनेको थियौँ है त्यही नै थियो। फोर्स के थियो, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। यसको प्रोडक्ट मल्टिप्लाई गर्दा जति आउँछ त्यसको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तर इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। भनेको एउटा बडी छ, यो पनि अर्को बडी छ, यो बडी दुईटा, एउटा ए भन्ने नामको छ, एउटा बी भन्ने नामको छ, एउटा एम छ, एउटा स्मल एम छ भने यो दुईटा बीचको सेन्टर बीचको डिस्टेन्स के छ, डी। यो छ भने यहाँ भन्न खोजेको थियो एभ्री बडी, यसले जुनलाई पनि तानेकै हुन्छ, जसलाई पनि तानेकै हुन्छ भनेको यी दुईटा मासको माझै जति ठुलो मास भयो त्यति धेरै फोर्स बढ्छ, जति सानो मास भयो त्यति फोर्स घट्छ। त्यस कारणले गर्दा यो के भने मास बढ्यो भने फोर्स बढ्छ, मास घट्यो भने फोर्स घट्छ। त्यस्तै गरी डिस्टेन्स बढ्यो भने यी दुईटा बीचको मास बढ्यो भने पनि फोर्स बढ्छ, मास घट्यो भने फोर्स घट्छ। तर डिस्टेन्स बढ्यो भने फोर्स घट्छ, डिस्टेन्स घट्यो भने फोर्स बढ्छ।
इन्भर्सली प्रोपोर्सनल भन्नुको मिनिङ त्यही नै हो, उल्टो। कस्तो हुँदाखेरि घट्यो भने बढ्छ, बढ्यो भने घट्छ। तर डाइरेक्टली प्रोपोर्सनल भनेको के अर्थ? डाइरेक्टली भनेको सिधा, बढ्यो भने बढ्छ, घट्यो भने घट्छ। यस्तै गरी एउटा बुझ्नको लागि म सजिलो तरिकाले लेखिदिन्छु एउटा। ओके, अब हामीलाई एकदम जान्नुपर्ने कुरा के छ भन्दाखेरि फोर्स के हुन्छ? मासेस, यसलाई बुझ्नुहोस्, यो भनेको अप, यो भनेको अप, यसै गरी एकदम जान्नुपर्ने मासेस र फोर्सको रिलेसन के छ त? मास बढ्यो भने फोर्स बढ्छ। अहिले भर्खर हामीले भनिरहेको थियो डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ मास। मास बढ्यो भने यो अप हो, यो भनेको डाउन, यो भनेको डाउन। मासेस बढ्यो भने फोर्स के हुँदो रहेछ? बढ्दो रहेछ। यसको केस के छ? यो केस छ। मास अप हुँदा फोर्स पनि अप हो। हामीले के जान्नु पर्यो? मास बढ्दाखेरि फोर्स पनि बढ्दो रहेछ। मास डाउन हुँदा के हुँदो रहेछ? फोर्स पनि डाउन हुँदो रहेछ। मास र फोर्स रिलेसन के छ? मास अप भयो फोर्स पनि अप, मास डाउन भयो फोर्स पनि डाउन। यो रिलेसनले बताउँछ। यसै गरी डिस्टेन्समा हेरौँ है त। यो डिस्टेन्स अप हुँदाखेरि फोर्स के भयो? डाउन भएछ। यसै गरी हामीले जान्न पर्यो कि डिस्टेन्स अप हुँदा फोर्स के भयो? डाउन भयो। डिस्टेन्स अप हुँदा फोर्स डाउन भयो। यदि डिस्टेन्स डाउन हुने हो भने फोर्स के हुँदो रहेछ? अप। यदि डिस्टेन्स बढ्यो भने फोर्स घट्यो, डिस्टेन्स घट्यो भने फोर्स बढ्यो। यो रिलेसन पनि एकदम इम्पोर्टेन्ट रिलेसन छ। अब यसै गरी नेक्स्टमा हेरौँ। यो लेख्नुपर्छ भने पज गरेर लेख्नु होला। भिडियोलाई पज गर्नुहोस् अनि लेख्नुहोस् अनि फेरि भिडियो। अब यो पनि नेक्स्ट टपिक्स पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि यो डेरिभेसन हो। हामीले यो फर्मुला एफ इक्वल टु gm1 m2 अपन डी स्क्वायर प्रुभ गर्दैछौँ। यो फर्मुला प्रुभ गर्न पर्यो भने यो फर्मुला हामीलाई जान्न त एकदमै पर्छ। यो फर्मुला कसरी बन्यो त भनेर हामीले यो प्रुभ गर्छौँ। यो फर्मुला प्रुभ गर्दाखेरि पहिला सुरुमा एकदम हामीले जान्न पर्ने फिगर। जहिले पनि एउटा साइन्समा म भन्छु, साइन्समा फिगर बुझ्यो भने डेरिभेसन हरेक बुझिन्छ। जस्तै प्लस टूमा साइन्स पढ्नुहोस्, हजुरहरूले पनि हरेकमा डेरिभेसनमा अगाडि पहिला फिगर हुन्छ। फिगर बुझ्यो भने डेरिभेसन सजिलै बुझिन्छ। पहिला दुईवटा अब्जेक्ट छन्, दुईवटा मासेस m1 m2 छन्। एउटा ए भन्ने छ, एउटा बी भन्ने छ। एकदम ध्यान दिएर हेर्नु, दुईवटा छ, दुईवटा बल लेख्यो हामीले, एउटा ए भन्ने लेख्यो, एउटा बी भन्ने लेख्यो। त्यसको मास के छ? एउटा m1 छ, एउटा m2 छ। ती दुईवटा बिचको डिस्टेन्स के छ? डी छ। यदि यो कुरा बुझिसक्यो भने दुईवटा बल छ ए र बी, मास कति छ? m1 m2 र डिस्टेन्स कति छ? डी। यदि छ भने हामीले यहाँबाट लेखौँ। ओके, हामीले यो फिगरको बारेमा त बुझिसक्यो। यदि यो फिगर बुझिसकेपछि अब यहाँ फिगरमा हामीले जे भनेको थियौँ त्यही लेख्यौँ। पहिला लेटस कन्सिडर टु अब्जेक्ट ए र बीलाई लेटस कन्सिडर टु अब्जेक्ट ए एन्ड बी, दुईवटा ए र बीलाई कन्सिडर गरियो। अफ मासेस m1 एन्ड m2, मासेस कति थियो? एउटाको m1 थियो, एउटाको m2 थियो। आर एट द डिस्टेन्स डी फ्रम देयर सेन्टर, यी दुईवटा बिचको डिस्टेन्स कति छ? डी छ। द फोर्स अफ एट्र्याक्सन बिट्विन टु अब्जेक्ट इज एफ, यी दुईवटा बिचको फोर्स कति लाग्दो रहेछ? फोर्स चाहिँ कति हुँदो रहेछ? एफ हुँदो रहेछ। देन एकर्डिङ टु द न्युटन्स ल अफ ग्राभिटेसनल, हामीले अगाडि पढिसक्यौँ। न्युटन्स ल अफ ग्राभिटेसनल के थियो? द फोर्स बिट्विन टु अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु देयर प्रोडक्ट अफ देयर मासेस। मासको प्रोडक्टसँग तिनीहरूको डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने स्क्वायर अफ द सेन्टरसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। हामीले त्यही लेख्यौँ। द फोर्स अफ बिट्विन टु द अब्जेक्ट इज डाइरेक्टली प्रोपोर्सनल टु देयर प्रोडक्ट अफ देयर मासेस। एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2, इक्वेसन फर्स्ट। यसलाई चाहिँ सकेसम्म तल लेख्नु होला, मैले यहाँ चाहिँ ठाउँ थोरै गरेर त्यसरी लेखेको छु। द फोर्स बिट्विन टु अब्जेक्ट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर। सेन्टरसँग के छ? इन्भर्सली प्रोपोर्सनल छ। यदि यो भइसकेपछि डाइरेक्टली प्रोपोर्सनल, मासहरू मल्टिप्लाई गर्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ, फोर्ससँग के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब यसलाई के लेखौँ? यसलाई इक्वेसन फर्स्ट र सेकेन्डलाई कम्बाइन गरिदिउँ। कम्बाइनिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, यी दुईवटालाई कम्बाइन गर्दा के हुन्छ? एफ डाइरेक्टली प्रोपोर्सनल टु m1 m2 डिभाइड बाई डी स्क्वायर। अब यसपछि सबभन्दा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो
डाइरेक्टली प्रोपोर्सनललाई हटाउनु पर्यो। यसलाई हटाउँदाखेरि के गर्ने, एउटा कन्स्टेन्ट भ्यालु ल्याएर पुट गर्नुपर्छ। यसलाई हटाउनलाई पहिला एउटा कन्स्टेन्ट भ्यालु पुट गर्ने जी। यहाँ हामी यो जी किन भ्यालु पुट गरियो, यो जी भनेको के हो भनेर हामीले चाहिँ यसपछिको टपिक्समा पढ्नेछौँ। यो चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट हो। यसपछिको टपिक्समा चाहिँ हामीले यो जी कै बारेमा, यो जी नै के हो भनेर हामीले पढ्नेछौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यसको लागि चाहिँ डेरिभेसन के हुँदो रहेछ, एफ इक्वल्स टु जी m1 इन्टु m2 डिभाइड बाई डी स्क्वायर। यो पनि इम्पोर्टेन्ट, एकदम नै इम्पोर्टेन्ट टपिक्स हो। सर र यस्तै लेखिदिएको छु, बुझिने छ, कुनै नबुझिने टपिक्स छैन होला। यसै गरी नेक्स्ट टपिक्सतिर लागौँ। अनि यसको चाहिँ यो जी भनेको चाहिँ के आएछ, यहाँ ठाउँ भएन, जी इज अ युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। अब यहाँ एउटा अहिले भनिदिइहालौँ, यसको जीको भ्यालु कति हुन्छ, 6.67 इन्टु 10 को पावर माइनस 11। यसको युनिट के हुन्छ, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर अर न्युटन मिटर स्क्वायर। यो दुईटामा जुन लेखे पनि हुन्छ, जुन सजिलो आफूले बुझ्न सजिलो मान्छे त्यसै। जी भनेको 6.67 इन्टु 10 को पावर माइनस 11 यसको भ्यालु हो। यसै गरी नेक्स्ट टपिक्सतिर लागौँ। एउटा एकदम इम्पोर्टेन्ट क्वेसन छ, व्हाई इज न्युटन्स ल अफ ग्राभिटेसनल कल्ड द युनिभर्सल ल। किन त्यो ललाई युनिभर्सल ल नै भनियो होला त। एकदम कम्प्लिकेटेड क्वेसन थियो, कसैलाई इन्ट्रेस्टेड थियो होला, म चाहिँ अहिले भनिदिइसकेँ। युनिभर्सल नै किन भन्ने हो त, युनिभर्सल किन भन्ने भन्दाखेरि यो अर्थमा भन्दा नभए यो युनिभर्समा भएको हरेक अब्जेक्टमा छ नि, दुईटा अब्जेक्टमा जुन फोर्स लाग्छ त्यसलाई ग्राभिटेसनल फोर्स भनिन्छ। यो चाहिँ हरेकमा लाग्छ, त्यस कारणले गर्दा यसलाई युनिभर्सल ल भनियो। यसलाई इङ्ग्लिसमा म चाहिँ सर र यो क्वेसनको बारेमा, यो क्वेसनको एन्सर सहित म चाहिँ पछिल्लो यो भिडियोको अन्तिममा म चाहिँ यसलाई लेखिदिने छु। त्यस कारणले गर्दाखेरि यो क्वेसन एकदम ख्याल गर्नु होला, व्हाई इज न्युटन्स ल अफ ग्राभिटेसनल इज कल्ड द युनिभर्सल ल। युनिभर्सल ल नै किन भनियो। अब यसपछि नेक्स्ट टपिक छ मेजर कन्सिक्वेन्स अफ ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स हुँदाखेरि के हुन्छ र ग्राभिटेसनल फोर्सको एप्लिकेसन कहाँ, फोर्सले गर्दा के हुन्छ त, ग्राभिटेसनल फोर्सले गर्दाखेरि के भइरहेको छ त्यसको बारेमा हामी जान्छौँ। र सुरुमा त सबभन्दा सुरुमा ग्राभिटेसनल फोर्स हुन्थेन भने सोलर सिस्टम नै एक्जिस्टेन्स हुन्थेन। मेन कन्सिक्वेन्स के छ, एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड ग्यालेक्सी। सोलर सिस्टम र ग्यालेक्सी हुनुको मेन रिजन नै के रहेछ, ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्सले गर्दा नै के भन्छ, सोलर सिस्टम र ग्यालेक्सीको एक्जिस्टेन्स भनेको अस्तित्व रहेको छ। अनि सेकेन्ड छ रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन। प्लानेट्स अराउन्ड द सन, यदि प्लानेट्सहरू छन्, अर्थ मुनहरू, यो अर्थ मुन जुपिटरहरू, यो एक आपसमा घुमिरहेको कसरी छ त, सनको अराउन्डमा घुमिरहेको छ। किन भन्दाखेरि ग्राभिटेसनल फोर्सको एक्जिस्टेन्सको कारण, ग्राभिटेसनल फोर्स भएको भएर सबैलाई एउटा बाटोमा घुमाइरहेको छ। अनि अर्को छ रिभोल्युसन अफ नेचुरल सेटेलाइट अराउन्ड द प्लानेट। जस्तै हाम्रो अर्थमा धेरै नेचुरल प्लानेटहरू सेटेलाइटहरू छन् जुन अर्थको वरपर घुमेको छन्। किस कारणले गर्दा, ग्राभिटेसनल फोर्सको कारणले हो। यो पनि थर्ड भयो। फर्स्ट के भयो, एक्जिस्टेन्स अफ सोलर सिस्टम और ग्यालेक्सी। सेकेन्डमा रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन। थर्डमा के छ, रिभोल्युसन अफ सेटेलाइट्स अराउन्ड द प्लानेट्स। यो थर्ड भयो। यदि यसै गरी फोर्थ के छ, फर्मेसन अफ टाइड इन द सी। यो हामीलाई थाहा छ, मुन र अर्थको ग्राभिटेसनल फोर्स कारणले गर्दा नै के भएको छ, टाइडहरू, समुद्रमा छालहरू निस्किनेको मेन रिजन पनि यही नै हो। यस्तै गरी थर्ड फिफ्थमा के रहेको छ, रेनफल अन अर्थ। यो रेनफल हुनुको रिजन पनि के हो, ग्राभिटेसनल फोर्सले गर्दा नै हो। माथिबाट आकाशबाट पानी पर्नुको मेन रिजन पनि ग्राभिटेसनल फोर्स नै हो। यसै गरी पाँचवटा के भयो, एक्जिस्टेन्स अफ सोलर सिस्टम्स और ग्यालेक्सी। सेकेन्डमा रिभोल्युसन्स अफ प्लानेट्स अराउन्ड द सन, रिभोल्युसन अफ सेटेलाइट्स अराउन्ड द प्लानेट्स। अनि फोर्थमा रह्यो फर्मेसन अफ टाइड्स इन द सी। अनि फिफ्थ नम्बरमा भयो रेनफल अन द अर्थ। यसै गरी नेक्स्ट रहेको छ टपिक्स, अब यो मेजर कन्सिक्वेन्स, एप्लिकेसन अफ न्युटन ल अफ ग्राभिटेसन। एप्लिकेसन कहाँ भइरहेको छ, यसको युज केमा भइरहेको छ त एप्लिकेसनहरू ग्राभिटेसनल फोर्सको। एउटा सुरुमा त हामीले सम्झिनु पर्छ
दिस ल हेल्प्स टु डिटरमाइन द मास अफ द प्लानेट। कुनै प्लानेटको मास कति छ भनेर पत्ता लगाउनलाई मेनली ग्राभिटेसनल फोर्सले नै मद्दत गर्छ। कसरी? हामीले भनिसकेका थियौँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस भनेपछि डाइरेक्टली प्रोपोर्सनल, मास बढी भयो भने फोर्स बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको फोर्स थाहा पाइयो भने त्यसको मास पनि थाहा पाइन्छ। फर्स्टमा के रहेछ? दिस ल हेल्प अस टु डिटरमाइन द मास अफ द प्लानेट। अनि सेकेन्डमा के छ? डिस्कभरी अफ प्लानेट्स, स्टार एसेक्ट्रा। यिनीहरू जुन यो ग्यालेक्सीमा भएको प्लानेटहरू छ अनि भएर स्टारहरू छ, यस्तोहरू यी हेभनली बडिजहरूलाई कसरी पत्ता लागेको छ? ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि नै पत्ता लागेका छन्। यसै गरी अर्को के छ? यिनी बिचको डिस्टेन्स बिट्विन द टु हेभनली बडिज अल्सो क्यान बी डिटरमाइन्ड बाई द ग्राभिटेसनल फोर्स। जस्तो अर्थ र मुनको डिस्टेन्स कति छ, सन र अर्थको डिस्टेन्स कति छ, जुपिटर र अर्थको डिस्टेन्स कति छ, यी सबै डिस्टेन्सहरू पत्ता लगाउनलाई पनि यो ग्राभिटेसनल फोर्सले एकदमै काम गरेको हुन्छ। यसै गरी यो टपिक्स ग्राभिटेसनल फोर्स र न्युटन्स ल अफ ग्राभिटेसनल फोर्सको बारेमा डिस्कसन गरिसकेको छौँ। यसको नोट म अब यस पछाडि दिनेछु भन्दै यस्तै भिडियोहरू पछि पनि म यसै टपिक्सहरू लिएर आउनेछु। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला। थोरै लामो भयो, त्यही पनि म फुल डिटेलमा गएको थिएँ, त्यही भएर थोरै लामो भएको छ र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै, यदि भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला। हस्त धन्यवाद। म फेरि अर्को भिडियोमा आउने नै छु।